नमस्कार, नाइस न्यूज अपडेटमा स्वागत छ। म राजकुमार खाती। सुरु गरौँ आजका मुख्य मुख्य न्यूज अपडेटबाट। महिलाहरूको आर्थिक सामाजिक सशक्तिकरणका लागि पितृसत्तात्मक सोच हटाउनु पर्ने महिला मन्त्री थम्माया थापाको भनाई। लागु औषध नियन्त्रण ब्युरोद्वारा अवैध लागु औषध सहित दुईजनालाई पक्राउ। चिनी लगायत दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि हुनुको कारण पेश गर्न सार्वजनिक लेखा समितिको सरकारलाई निर्देशन। सहकारीका कारण जुनसुकै बेला वित्तीय क्षेत्रमा सङ्कट आउन सक्ने गभर्नर डाक्टर चिरञ्जीवी नेपालको चेतावनी। र जापान सरकारले विद्यालय क्षेत्र विकास कार्यक्रम कार्यान्वयन गर्न नेपाल सरकारलाई ₹30,80,00,000 अनुदान उपलब्ध गराउने। अब न्यूज अपडेट विस्तारमा। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले महिलाहरूको आर्थिक सामाजिक विकासको लागि पितृसत्तात्मक सोच हटाउनु पर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँको नक्साल स्थित प्रदर्शनी तथा बिक्री मेला 2075 उद्घाटन गर्दै मन्त्री थापाले यस्तो बताउनु भएको हो। उहाँले देशको विकासका लागि महिलाहरूलाई कसरी सशक्तिकरण गर्ने, उहाँहरूलाई कसरी सन्तुलन रूपमा सहभागी गराउने तथा महिलाहरूलाई विभिन्न स्थानमा कसरी पहुँचमा राख्ने भन्ने बारे चिन्तित हुनुपर्ने आवश्यक रहेको बताउनुभयो। त्यसै गरी सामाजिक रूपमा सहभागी भएर आफ्नो व्यक्तिगत र समाज तथा सिङ्गो देशको आर्थिक स्थितिलाई सशक्तिकरण गर्नका लागि यस्ता खालका प्रदर्शनीले अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याएको मन्त्री थापाले बताउनुभयो। महिलाहरूको आर्थिक सामाजिक सशक्तिकरण गर्नको लागि उहाँलाई घरबाट बाहिर निकालेर आफ्नो आर्थिक सामाजिक रूपमा सहभागी बनाएर आफ्नो व्यक्तिगत र परिवार समाज र सिङ्गो देशको आर्थिक स्थितिलाई सशक्तिकरण गर्नको लागि यस्ता खालका कार्यक्रमहरूले अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने मलाई विश्वास छ। साथै उहाँले महिलाहरूलाई दोस्रो दर्जाका रूपमा हेर्ने, महिलाहरूले गरेको कामलाई विश्वास नगर्ने जस्ता पितृसत्तात्मक सोच हाम्रो समाजमा लामो समयसम्म जडागाडी राखेको बताउँदै त्यसको अवशेष पनि समाजमा अहिलेसम्म रहेकोले यस्ता खालका चिन्तनलाई हटाउनु पर्नेमा जोड दिनुभयो। देशमा झन्डै 51% महिलाहरूलाई जबसम्म आर्थिक एवं सामाजिक रूपमा सक्रियतापूर्वक सहभागी गराउन सकिन्न तबसम्म देशको समग्र विकास हुन नसक्ने महिला मन्त्री थापाले जनाउनु भयो। अथवा आधाभन्दा बढी जनसङ्ख्या भएको झन्डै 51% महिलाहरू हुनुहुन्छ र उहाँहरूलाई जबसम्म हामीले आर्थिक रूपमा सामाजिक रूपमा र सम्पूर्ण देशको समग्र रूपमा चाहिँ उहाँलाई अगाडि बढाउन सक्दैनौँ, समान रूपमा चाहिँ उहाँलाई सहभागी गराउन सक्दैनौँ, तबसम्म देशको समग्र विकास हुन सक्दैन। उक्त प्रदर्शनी मेलाले मुलुकको आर्थिक विकास, व्यवसायीहरूको क्षमता विकास, बजार विस्तार गर्ने लगायत विविध पाटोमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सहभागीहरूको भनाई रहेको छ। मेलाबाट स्वदेशी व्यवसाय विक्रेताहरूलाई आफ्नो उत्पादन अन्तर्राष्ट्रिय रूपमा विकास गर्ने अवसर पाउने तथा ज्ञान, सिप आदान प्रदान, पर्यटन र व्यावसायिक विकासमा पनि मेलाले टेवा पुर्याउने विश्वास रहेको बताइएको छ। प्रदर्शनी तथा बिक्री मेला पिपिडब्ल्यू काठमाडौँ, नारी शक्ति समूह र वाट्स नेपाल मिलेर विगत 4 वर्षदेखि यस्ता खालका कार्यक्रमलाई निरन्तरता दिँदै आएको बताइएको छ। हिन्दूहरूको महान पर्व विजया दशमीको उपलक्ष्यमा आयोजना गरेको उक्त मेला 3 दिनसम्म चल्नेछ। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले लागु औषध सहित 2 जनालाई पक्राउ गरेको छ। ब्युरोले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मोरङ विराटनगर रानीघर भएका 45 वर्षीय अरुण थापा र भोजपुरका 24 वर्षीय अम्बर बहादुर राईलाई नियन्त्रणमा लिई सार्वजनिक गरेको हो। अवैध लागु औषधसहित बुधबार राति नागार्जुन नगरपालिका वडा नम्बर 2 थापालाई पक्राउ गरेको ब्युरोका प्रमुख एसएसपी विश्वराज पोखरेलले जानकारी दिनुभयो। सुराकीका आधारमा अनुसन्धान गर्दै जाँदा नियन्त्रणमा लिन सफल भन्दै उहाँले पक्राउ गरेका थापा नेपालमा लागु औषध वितरण गर्ने मुख्य कारोबारी भएको जानकारी दिनुभयो। थापा 2063 असार 1 गते 44 ग्राम खैरो हेरोइन सहित पक्राउ परेका थिए। अदालतले उनलाई 10 वर्ष कैद सजाय सुनाएको थियो। 2073 साल माघमा कैद भुक्तान गरी थुनामुक्त भएका थापा पुनः पुरानै धन्दामा फर्किएको पोखरेलले बताउनुभयो। पक्राउ गर्दाखेरि निजबाट उल्लेखित सामानहरू बरामद भएर निजको साथमा निजलाई सहयोग गर्ने र यो सामानहरू ठाउँ ठाउँमा डेलिभरी गर्ने काममा सहयोग पुर्याउने अर्का सहयोगी जी भोजपुर घर बताउने अमर बहादुर राई समेत पक्राउ परेका छन्। अहिले 2 जनालाई हामीले
आवश्यक कानुनी कारवाहीको लागि म्याथ थपको प्रक्रिया अगाडि बढाएका छौँ। पक्राउ गरेका थापाको साथबाट प्रहरीले 1725 डाइजेपाम, फेनार्गन 1725 र बुफ्रिनफ्रिन 1525 एम्पुल बरामद गरेको छ। प्रहरीले बरामद गरेको लागु औषधको बजार मूल्य 50 लाख रुपियाँभन्दा बढी पर्ने प्रहरीले जनाएको छ। नेपाल राष्ट्र बैङ्कका गभर्नर चिरञ्जीवी नेपालले सहकारीका कारण वित्तीय क्षेत्रमा कुनै पनि बेला सङ्कट आउन सक्ने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले शुक्रबार काठमाडौँमा आयोजना गरेको वित्तीय स्थायित्वका राष्ट्रिय मुद्दा विषयक छलफलमा नेपालले सहकारी क्षेत्रको वर्तमान अवस्थालाई मध्यनजर गर्दा कुनै पनि बेला वित्तीय सङ्कट निम्ट्याउन सक्ने बताउनु भएको हो। ठुला कारोबार गर्ने सहकारीहरूको राष्ट्र बैङ्कले तत्कालका लागि नियमन गरेको भए पनि त्यो धेरै समय सम्भव नभएको उहाँले बताउनुभयो। उहाँले सहकारीमा ठुलो पैसा रहेको भन्दै जुनसुकै समयमा वित्तीय क्षेत्रको स्थायित्व हल्लाउन सक्ने धारणा राख्नुभयो। गभर्नर नेपालले पैसाको कारोबारलाई सधैँ कडा नियमन आवश्यक रहेको बताउँदै वित्तीय संस्थाभन्दा बाहिर हुने पैसाको कारोबारमा कडाइ गर्नुपर्नेमा जोड दिनुभयो। गभर्नर नेपालले वित्तीय स्थायित्वका लागि नै आफूले ब्याङ्क तथा वित्तीय क्षेत्रको पुँजी वृद्धि गरेको तर्क गर्नुभयो। The ratio of core capital to risk-weighted asset of ABC class financial bank and financial institution stands at 13.9 and the non-performing loans to the total loan stands at 1.6% in the mid-July 2018. And ladies and gentlemen, NRB is committed to adopt the global best practice of ensuring the financial stability, Basel III, simplified standardized approach, has been fully introduced in all commercial banks and will be gradually implemented. त्यस्तै उहाँले बैङ्क तथा वित्तीय संस्थाहरूको खराब कर्जा जम्मा 1.6% मात्रै रहेको तथ्याङ्क राख्नुभयो। उहाँले भुक्तानी प्रणालीलाई छिटो छरितो बनाउने प्रक्रियामा पनि आफूले ध्यान दिएको पनि बताउनुभयो। बहिरा नागरिकलाई पनि सवारी चालक अनुमति पत्रको व्यवस्था गर्नुपर्ने माग गर्दै राष्ट्रिय बहिरा महासङ्घ नेपालले काठमाडौँमा शुक्रबार प्रदर्शन गरेको छ। अन्य देशमा बहिरा नागरिकले सहजै सवारी चालक अनुमति पत्र पाउने भए पनि नेपालमा भने उक्त व्यवस्था नगरिएको भन्दै महासङ्घले शुक्रबार काठमाडौँको माइतीघरमा प्रदर्शन गरेको छ। जापान अमेरिका लगायतका मुलुकमा बहिरा श्रवणविहीन व्यक्तिले निजी तथा सार्वजनिक यातायातका साधन चलाउँछन्। नेपालमा पनि 2061 सालदेखि बहिराहरूले सवारी लाइसेन्स पाउनुपर्ने भन्दै अभियान चलाएका छन्। तर कानुनी दुविधाका कारण बाटो खुलेको छैन। नेपालको सवारी तथा यातायात व्यवस्था ऐनले ध्वनि सङ्केत नसुन्नेलाई चालक अनुमति पत्र नदिने व्यवस्था गरेको छ। बहिरा नागरिकहरूले यो नियम संशोधन गरेर आफूहरूलाई पनि सवारी साधनको लाइसेन्स पाउने अधिकार दिलाउन माग गर्दै आएका छन्। प्रदर्शनमा सहभागीहरूले संविधानले व्यवस्था गरेको समानताको हक विरुद्ध सरकारले नै आफूहरूमाथि अन्याय गरेको उनीहरूको गुनासो समेत रहेको छ। जापान सरकारले विद्यालय क्षेत्र विकास कार्यक्रम एसएसडिपी कार्यान्वयनका लागि नेपाल सरकारलाई ₹30,80,00,000 अनुदान प्रदान गर्ने भएको छ। अर्थ मन्त्रालयमा शुक्रबार आयोजित एक कार्यक्रममा नेपालका लागि जापानका राजदूत मासामिची साइगोले र मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपालले उक्त अनुदान सम्झौतामा हस्ताक्षर गर्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको शिक्षाको आधारभूत तथा माध्यमिक शिक्षाको कार्यान्वयन गर्ने उक्त कार्यक्रमको उद्देश्य गुणस्तरीय अभिवृद्धि तथा अध्ययन अध्यापनको सुधार भएको अर्थ मन्त्रालयले जनाएको छ। सम्झौता कार्यक्रममा सहसचिव नेपालले नेपालको आर्थिक सामाजिक विकासमा जापानबाट निरन्तर सहयोग प्राप्त भएकामा हार्दिक आभार व्यक्त गर्नुभयो। A memorandum of understanding on behalf of the government of Nepal with the government of Japan on the school sector development program SSDP for the fiscal year 2018. The grant assistance comprises of ₹300 million, that is equivalent to the 308 million rupees. SSDP is a 7-year program which was started in the fiscal year 2016-17 under the Ministry of Education, Science and Technology. Earlier, त्यस्तै राजदूत साइगोले शिक्षामा बालबालिकाको पहुँच सुनिश्चित हुनु दिगो विकासका लक्ष्य हासिल गर्ने दिशामा सहयोग पुग्ने बताउनुभयो।
नेपाल मानवाधिकार संगठनले बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको अनुसन्धानको क्रममा प्रशासनबाटै मिलोमत्तोमा प्रमाण नष्ट गरिएको ठहर गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन मार्फत संगठनले स्थलगत प्रतिवेदन सार्वजनिक गर्दै निर्मला पन्त हत्याका प्रमाणहरू नष्ट गरिएको भन्दै शून्यबाट अनुसन्धान थाल्न सरकारसँग माग समेत गरेको छ। त्यस्तै संगठनले उक्त घटनामा निर्दोषलाई यातना दिइएको, प्रहरी प्रशासन नै घटनाको अनुसन्धान दबाउन लागेको, न्याय माग गर्नेहरूलाई उत्तेजित पार्ने काम भएको निष्कर्ष निकालेको छ। त्यस्तै बलात्कार र हत्या जस्तो गम्भीर घटनाको पनि राजनीतिकरण गरिएको संगठनको भनाइ छ। पत्रकार सम्मेलनमा संगठनका अध्यक्ष इन्द्रप्रसाद अर्यालले निर्मला पन्त हत्या घटना नियोजित भएका कारण पीडित परिवारले न्याय चाँडो पाउनुपर्ने बताउनुभयो। उहाँले उक्त घटनाको निष्पक्ष छानबिनको माग गर्दै संगठनले असोज 20 गते शनिबार काठमाडौँमा दबाबमूलक कार्यक्रमको आयोजना गरेको जानकारी पनि दिनुभयो। कारण बमोजिम एउटा बलात्कारी र हत्यारालाई कारवाही गर भन्दाखेरि भइआएका योभन्दा अगाडिका विविध घटनाहरू र त्यो घटनामा भएको क्षति, दिएको यातनाका विषयहरू, ती सब यहाँहरूलाई प्रश्न छ र कति कुराहरू यहाँहरूले पनि हामीलाई प्रश्नाउनु भएको छ। त्यस कारणले गर्दा त्यसमा हामी गएनौँ। तर समस्या कहाँनिर रह्यो भनेदेखि, प्रधानमन्त्रीले यो घटनाका हत्याराहरू, यसका दोषीहरू 12 वर्षसम्म लाग्छन् भन्ने, गृहमन्त्रीले 1 वर्ष लाग्छ भन्ने, त्यसपछि निर्मलाहरूको हत्यारा समातिएका छैनन्, त्यो मध्ये एक हो भन्ने गृहमन्त्रीज्यू। संगठनले प्रहरी प्रशासन एसपी डिल्लीराज विष्ट, उनका छोरा, मेयरको भतिजा, नक्कली मामा बनेर निर्मलाको लास जलाउने तीर्थ भण्डारीमाथि प्रशासनले कुनै किसिमको छानबिन नगरेको आरोप पनि लगाएको छ। अरणीको सांस्कृतिक तथा व्यावसायिक प्रवर्धन समाजको आयोजनामा शुक्रबारबाट ललितपुरमा नेपाल चिन एक्सपो 2018 सुरु भएको छ। समाजले बिहिबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै 5 दिनसम्म ललितपुरको ऐतिहासिक पाटन दरबार क्षेत्र परिसरमा आयोजना हुने मेलाको तयारी पुरा भएको जनाएको हो। दुई देशबीचको संस्कृति, मौलिकता र परम्परा आदान प्रदान गर्ने अवसरका रूपमा यस मेलालाई लिएको समाजका अध्यक्ष अजरमान जोशीले बताउनुभयो। मेलाले दुई देशका जनताबीचको आपसी लाभ पुग्ने दिशामा ठोस टेवा पुर्याउनुका साथै मुलुकको आर्थिक विकास, व्यवसायीहरूको क्षमता विकास, बजार विस्तार गर्ने लगायत विविध पाटोमा महत्त्वपूर्ण भूमिका निर्वाह पनि जोशीको भनाइरहेको छ। मेलाबाट स्वदेशी व्यवसायी विक्रेताहरूलाई आफ्नो उत्पादन अन्तर्राष्ट्रिय रूपमा विकास गर्ने अवसर पाउने बताइएको छ। नेपाल र चिनका नागरिक बीचको आपसी अध्ययन तथा ज्ञान, सिप आदान प्रदान, पर्यटन र व्यावसायिक विकासमा पनि मेलाले टेवा पुर्याउने विश्वास रहेको जोशीले बताउनुभयो। मेलाका सहभागीहरूलाई नजिकिएको दसैँ तिहारको अवसरमा आफ्ना प्रियजन, भेट, साथीभाइ, परिवारका लागि आकर्षक र गुणस्तरीय उपहार सुपूर्ण मूल्यमा खरिदन सक्ने अपूर्व अवसर प्राप्त हुनेछ। मेलाबाट स्वदेशी व्यवसायी विक्रेताहरूलाई आफ्नो उत्पादन अन्तर्राष्ट्रियमा विकास गर्ने अवसरका साथै दुई देशका नागरिक बीचको अध्ययन तथा ज्ञानशिपबारे आपसी आदान प्रदान, पर्यटन र व्यावसायिक विकासमा पनि टेवा पुर्याउने हाम्रो विश्वास रहेको छ। मेलामा 100 वटा स्टल रहनेछ, त्यसमध्ये 60 वटा चिनको सामग्रीको स्टल रहनेछ। मेलामा नेपालमा उत्पादन हुने हस्तकलाका विविध सामग्रीको स्टल रहनेछ। त्यसै गरी चिनमा उत्पादन हुने कपडा, जुत्ता, बालबालिकाहरूको निम्ति ज्ञानवर्धक, मनोरञ्जन दिलाउने सामग्री, स्टेसनरी, दैनिक अत्यावश्यक उपकरण र हार्डवेयर, स्पोर्टिङ उपकरण र विभिन्न प्रविधिहरू प्रदर्शनी र बिक्रीका लागि राखिने आयोजकले जनाएको छ। प्रतिनिधि सभा सार्वजनिक लेखा समिति अन्तर्गत गठित उपसमितिले चिनी लगायत दैनिक उपभोग्य सामग्रीको मूल्य वृद्धि हुनुको कारण पेश गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको उपसमिति बैठकले चिनी लगायत दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि हुनुको कारणसहित यसअघि चिनी किसान र व्यवसायीसँग भएको सहमति र विगतमा यातायात भाडा बढ्दा त्यसले पार्ने गरेका प्रभावका बारेमा 4 दिनभित्र जानकारी दिन उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो। अहिले भएको मूल्यवृद्धिका विषयमा अध्ययन गर्न, विगतमा भएका मूल्यवृद्धिका कारण पहिल्याउन उपसमितिले यस्तो निर्देशन दिएको समितिका सचिव रोजनाथ पाण्डेले जानकारी दिनुभयो। बैठकमा उपसमिति सदस्य चन्दा चौधरीले खाद्यान्न लगायतका वस्तुमा सरकारी तवरबाट हुने अनुगमन फितलो भएको भन्दै सशक्त रूपमा अनुगमन गर्नुपर्ने धारणा राख्नुभयो। बन्द गर्ने बेलामा पसलहरूमा जाने के कारण?
उनीहरूले यहाँ त त्यो गलत गरेर छ भने त्यति बेलै त्यसको पसल सिलबन्दी गर्नु पर्थ्यो। अनुगमनको काम के हो, कुरा गरेर आउने त होइन होइन। गलत भइरहेको छ भने जबकि म त्यहाँ प्रत्यक्ष छु, त्यहाँ 8:30-9 बिचको घटना हो, त्यो चिजलाई चाहिँ तुरन्तै बन्द नगरेर त्यसको दुई दिन पसल बन्द हुन्थ्यो या सिलबन्दी हुन्थ्यो, त्यसपछि त्यसमा सुरु हुन्थ्यो कारवाही, अनि जनताले बुझ्थ्यो कि मेरो लागि सरकारले या देशले केही गरिरहेको छ। त्यो भएन। अर्को जस्तो सुपथ मूल्य वाणिज्यले ठाउँ ठाउँमा दिएको छ, विशाल ब्याङ्कलाई पनि जोड्दै थियो कि डेट एक्सपायर चिजहरू चामलको बोरामा 2073-74 यस्तो लेखेर आइरहेको थियो, अनि साल ब्याङ्कको जवाब के थियो भने कि यो बोरा पुरानो छ त्यो भएर यो हो, चामल चाहिँ यस्तो छैन, मिडियामा चाहिँ त्यस्तो आइरहेको छ, तर त्यो सुपथ मूल्य पसल भनेर चाहिँ देखाइरहेको थियो। उपसमितिले आइतबार अन्य सरकारवाला निकायसँग पनि छलफल गर्ने समिति सचिव पाण्डेले बताउनुभयो। यसअघि सार्वजनिक लेखा समितिको बिहिबारको बैठकले बजारमा देखिएको चिनी लगायत दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि एवं अभाव सम्बन्धी अध्ययन गर्न उपसमिति गठन गरेको थियो। उपसमितिलाई उक्त विषयमा अध्ययन गरी समिति समक्ष प्रतिवेदन बुझाउन 1 हप्ताको समय सीमा दिइएको छ। मोरङको कोनेपोखरी गाउँपालिका 3 हरकपुरमा आगोले जलेर घरसहित एकै परिवारका 4 सदस्यको ज्यान जारेङ्गरी भएको घटना नियोजित भएको पीडित पक्षले आरोप लगाएको छ। पीडित परिवारले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आगलागीको घटना भवितव्य नभई हत्या भएको दावी गरेका हुन्। घटनाको अनुसन्धान राम्रोसँग नगरिएकै कारण आफूहरू अन्यायमा परेको गुनासो पुग्दै पीडित परिवारका सदस्यहरूले आफूहरूले न्यायको लागि हारगुहार मागेको बताएका छन्। कार्यक्रममा बोल्दै मृतक गङ्गामाया राईकी छोरी इन्दिरा राईले प्रहरीले घटनाको सूक्ष्म अनुसन्धान नगर्दा अपराधी खुलेआम घुमिरहेको आरोप लगाउनुभयो। राज्यले प्रभावकारी रूपमा आफ्नो पीडा नसुनेको बताउँदै उहाँले घटनाको बारेमा गलत जानकारी दिने व्यक्तिमाथि अनुसन्धान हुनुपर्ने बताउनुभयो। घटनामा शङ्का गर्ने आधारहरू धेरै रहे पनि यथेष्ट प्रमाणको अभावमा किटानका साथ अघि बढ्न नसकेको उहाँको गुनासो छ। मृतक आमा गङ्गामाया राईको नाममा रहेको 1 कठा भडेरी जग्गा घटना हुनुभन्दा 9 महिना अगाडि आमाको देवर अनिल राईले कृत्य बेचबिखन गरेको तथ्य फेला पर्यो। सो कृत्य जालसाजीलाई लुकाउने क्रममा प्रमाण नष्ट गर्न अपराधमा निजको संलग्नता हुन सक्छ। उक्त कृत्य जालसाजी विरुद्ध अनुसन्धानका लागि सम्बन्धित कानेपोखरी गाउँपालिका र इलाका प्रहरी पथरीमा उजुरी दर्ता गरियो। आगलागीबाट 56 चन्द्रकुमारी राई, उनकी 86 आमा गङ्गामाया, 49 श्रीमती पार्वती र 46 बहिनी विष्णुकुमारीको जलेर मृत्यु भएको परिवारले जनाएको छ। राति करिब 2 बजेतिर भएको आगलागीमा उनीहरूसहित 2 तले काठको घर पूर्ण रूपमा जलेर नष्ट भएको छ। आगलागीमा करिब 1,50,00,000 बराबरको धनजनको क्षति भएको उहाँले जानकारी गराउनुभयो। नाइस न्युज अपडेट अहिलेलाई यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।